राष्ट्रिय परीक्षा बोर्डबाट 2079 चैत्र 17 गते बिहान 8 बजेबाट कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षा सञ्चालन हुँदैछ। भोलि नै पर्यो, आज 16 गते र भोलि शुक्रबार बिहान 8 बजेबाट अङ्ग्रेजी विषयको र वेद विद्याश्रम तर्फको संस्कृत विषयको परीक्षा भोलि सुरु हुन्छ। र यो परीक्षा 29 गते चैत्र 29 गते गएर सकिने अवस्था छ। अब रह्यो यो परीक्षामा 2037 वटा परीक्षा केन्द्र कायम गरिएको अवस्था छ। 2037 त्यो 2037 मध्ये एक परीक्षा केन्द्र जापानमा त्यहाँ सञ्चालित विद्यालयका छात्र छात्राको लागि, जसमा जम्मा 14 जना परीक्षार्थीहरू मात्रै सहभागी हुनेछन् भने बाँकी रहेको 2036 वटा परीक्षा केन्द्रहरू नेपालका 77 जिल्लामा कायम गरिएको अवस्था छ। 2037 वटा परीक्षा केन्द्रबाट 4,85,367 जना परीक्षार्थीहरू सहभागी हुने अवस्था छ, जसमा 2,42,705 जना छात्रा गर्ल्स भनौँ र 2,42,662 जना छात्र अथवा बोइज सहभागी हुने अवस्था छ। त्यसको लागि आजको मितिसम्म आइपुग्दाखेरि हरेक केन्द्रमा, प्रत्येक परीक्षा केन्द्रमा उत्तर पुस्तिका पुगिसकेको अवस्था छ र प्रश्नपत्र परीक्षा केन्द्रको नजिक रहेको सुरक्षा निकायमा पुर्याइसकेको अवस्था छ। यसरी परीक्षा सम्बन्धी सम्पूर्ण तयारी सम्पन्न भएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र परीक्षा, माध्यमिक शिक्षा परीक्षा अत्यन्त मर्यादित हुनुपर्छ, भयरहित वातावरण सञ्चालन हुनुपर्छ। शान्तिपूर्ण तरिकाले सञ्चालन गर्नको लागि हरेक चाहिँ जिल्लामा प्रमुख जिल्ला अधिकारीजीको नेतृत्वमा जिल्ला परीक्षा समन्वय समिति रहने व्यवस्था छ। त्यो समितिले परीक्षाको अनुगमन गर्ने, व्यवस्थापन गर्ने अनि केन्द्राध्यक्षहरूको नियुक्ति गर्ने, केन्द्राध्यक्षहरूलाई ओरिएन्टेसन दिने, यी लगायतका कुराहरू को व्यवस्थापन त्यो समितिले गर्ने अवस्था छ। त्यस्तै गरेर 7वटै प्रदेश सरकारका शिक्षा हेर्ने मन्त्रालयका सचिवज्यूहरूको अध्यक्षतामा अर्को समिति छ, प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति भनेर भनेको छ। त्यो समितिले प्रदेशभित्रका जिल्लाहरूको समन्वय गर्ने, अनुगमन गर्ने, सहजीकरण गर्ने, निर्देशन दिने लगायतका परीक्षासँग सम्बन्धित अन्य चाहिँ कामहरू गर्ने काम गर्छ। यसरी परीक्षालाई मर्यादित बनाउनको लागि विभिन्न तहबाट सहयोग, सद्भाव र समन्वय हुँदै आएको अवस्था छ र परीक्षाको सम्पूर्ण चाहिँ तयारी काम आजको मितिमा आइपुग्दा सम्पन्न भएको म निवेदन गर्न चाहन्छु। खास गरी परीक्षामा खटिने कर्मचारीहरू अब केन्द्राध्यक्ष 2037 वटा चाहियो, त्यस्तै गरेर सहायक केन्द्राध्यक्ष, त्यस्तै अन्य चाहिँ निरीक्षकहरू, सहयोगी कर्मचारीहरू, त्यस्तै गरेर सुरक्षाकर्मीहरू समेत गर्दाखेरिमा यस वर्ष 77,992 जना कर्मचारीहरू, सुरक्षाकर्मी लगायतका कर्मचारीहरू, जनशक्ति परीक्षामा खटिने अवस्था छ। हजुर, अब सम्पूर्ण तयारी पुरा भइसकेको प्रसङ्गमा हामीले चर्चा गऱ्यौँ एससी परीक्षा, होइन? हजुर। विशेष गरेर एससी परीक्षा हिजो एसएलसी परीक्षाभन्दा अलिक फरक छ, होइन? यो बेला चाहिँ अझै यसको महत्त्व छ भनेर भन्छन्, होइन? अब लाखौँ विद्यार्थीहरू एकै समयमा सहभागी हुन्छन्, देशैभरि एकैपटक परीक्षा हुँदैछ, होइन? यसरी चाहिँ परीक्षा आयोजना गर्दाखेरि कतिको मेहनत गर्नु परेको महसुस गर्नुहुन्छ? होइन, पक्कै पनि हो। यो सार्वजनिक परीक्षा हो, राष्ट्रिय स्तरको परीक्षा हो है। एउटै प्रश्नपत्रबाट अथवा समानान्तर चाहिँ प्रश्नबाट सबै विद्यार्थीहरूको एकैचोटि एउटै समयमा सबै ठाउँमा एउटै प्रश्नपत्रबाट चाहिँ परीक्षा लिने काम गरिन्छ। जबकि परीक्षा अन्य पनि हुन्छ, नहुने त होइन नि त। हाम्रो चाहिँ त नर्सरी केजी भन्दै जाउँ अनि 10 सम्म त विद्यार्थीहरूले चाहिँ 9 सम्म त परीक्षा दिएरै आएको हो, तर पनि त्यहाँ विद्यालय स्तरीय चाहिँ परीक्षा, त्यसपछि अब टिचर्स मेड टेस्टबाट चाहिँ परीक्षा लिएको अवस्था, त्यस्तै जिल्ला तहबाट कक्षा 8 को कुरा गर्दाखेरि स्थानीय तहबाट चाहिँ लिएको अवस्था, त्यो फरक छ। तर यो देशैभरि एउटा स्तरीकृत प्रश्नबाट, स्ट्यान्डर्डाइज टेस्टबाट हरेक विद्यार्थीहरूको क्षमता मापन गर्ने भएको हुनाले यो पक्कै पनि फरक छ। र यो कुरालाई केन्द्रबाट व्यवस्थापन गर्ने, प्रदेश तहबाट पनि व्यवस्थापन गर्ने, जिल्ला तहबाट पनि त्यसलाई सहजीकरण र व्यवस्थापन गर्ने काम हुन्छ। यो एकदम अवसर, चुनौती दुइटै छ। अब जति परीक्षालाई महत्त्व दियो त्यति नै चाहिँ यसको आम विद्यार्थीहरूमा चाहिँ प्रभाव पनि पर्दो रहेछ, होइन? हजुर। अब पहिला यसरी परीक्षा धेरै महत्त्वका साथ हेर्थ्यो, पछिल्लो चरणमा
ग्रेडिङ सिस्टमको कारणले पनि अलिकति ओझेलमा पऱ्यो भन्ने पनि सुनिन्छ। यद्यपि विद्यार्थीहरू त्यत्तिकै मेहनतका साथ लागिरहेको देखिन्छ, तर पनि धेरै हदसम्म परीक्षाफलमा अङ्क ल्याउन चाहिँ अलिकति चुकिरहेको छ भनेर चाहिँ गुनासो सुनिन्छ नि, होइन? त्यो किन भइरहेको छ? यस्तो छ, त्यो पहिलाको र अहिलेकोमा त्यस्तो मूल्याङ्कनको अब चाहिँ यो प्रमाणीकरण गर्ने ढाँचा चाहिँ अलिकति फरक हो है। यसलाई चाहिँ नत्र होइन भनेदेखि परीक्षा प्रणाली लगभग सबै उस्तै नै हो, गत विगत र अहिले चाहिँ जुन छ। अहिले अब चाहिँ 72 सालबाट यहाँलाई मैले भनौँ 72 सालदेखि यता कक्षा 10 अथवा एसएलसी अथवा अहिलेको एसईमा ग्रेडिङ सिस्टम, लेटर ग्रेडिङ सिस्टम कार्यान्वयनमा आएको छ। पहिला त्यसलाई अङ्कमै राखिन्छ, तर पछि गएर चाहिँ निश्चित चाहिँ इन्टरभलको आधारमा तोकिए बमोजिमको ग्रेड चाहिँ दिइन्छ। अब जिपिए दिइन्छ, यसरी चाहिँ गरिन्छ। तर यसको मतलब नपढेर अथवा कम अङ्क ल्याएर अथवा कम जिपिएमा उत्तीर्ण गर्न सकिन्छ अथवा माथिल्लो चाहिँ कक्षामा पढ्न पाइन्छ भन्ने चाहिँ होइन। त्यसैले सम्पूर्ण भाइ बहिनीहरू यहाँलाई जानकारी भएकै कुरा हो, तोकिएको ग्रेड नआएमा फर्दर स्टडी गर्न सक्ने अवस्था हुँदैन। त्यसैले गर्दाखेरिमा यहाँहरू मेहनत साथ पढ्नुभएकै छ, पढ्नुहोस्, लगनशील हुनुहोस् र हरेक चाहिँ परीक्षाले राम्रो र कमजोर विद्यार्थी छुट्याउन सक्नुपर्छ। त्यो छुट्याउने माध्यम भनेको चाहिँ परीक्षा हो। यसले सही ढङ्गबाट चाहिँ प्रक्षेपण गर्न सकोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। हजुर, यसपालिको एससी परीक्षा पुरानो पाठ्यक्रमको लागि अन्तिम परीक्षा पनि भनिएको खबर सुन्छौँ। एक्ज्याक्टली खास किन अन्तिम परीक्षा हुँदैछ? होइन, यस्तो छ, कक्षा 10 को हकमा हुन त कक्षा 1 देखि कक्षा 10 सम्म आइपुग्दाखेरिमा हुन त त्योभन्दा पनि माथि 11 र 12 को कुरा गर्दाखेरिमा विभिन्न चाहिँ वर्षहरूमा, अघिल्ला वर्षहरूमा र यस वर्ष पनि चरणबद्ध रूपमा कुन कुन कक्षामा नयाँ पाठ्यक्रम कार्यान्वयन गर्ने भनेर चरणबद्ध रूपमा चाहिँ कार्यान्वयनमा आएको अवस्था हो। नेपाल सरकारले त्यसरी कार्यान्वयन गर्दै आएको छ र यो वर्ष पुरानो पाठ्यक्रमको पठन पाठन हुने अन्तिम वर्ष हो र अर्को वर्ष 80 सालबाट अब लगत्तै 80 सालमा भर्ना हुने विद्यार्थीहरू अथवा 9बाट 10मा आउँदै गर्ने विद्यार्थीहरूले कक्षा 10मा नयाँ पाठ्यक्रम कम्पलसरी विषयमा गरी अनिवार्य विषयहरूमा नयाँ पाठ्यक्रम बमोजिमको पठन पाठन हुनेछ। यो चाहिँ पुरानो पाठ्यक्रमको अन्तिम वर्ष नै हो। भनेपछि अब 2080 सालदेखि नयाँ पाठ्यक्रम अनुसार मात्रै हुने पर्छ हैन एससी परीक्षा। अब एससी परीक्षा प्रदेशस्तरमा हुन्छ अथवा केन्द्र स्तरमै कायम हुन्छ कि कस्तो छ? होइन, नीतिगत रूपमा चाहिँ अब कक्षा 8 को परीक्षा स्थानीय तह र कक्षा 10 को परीक्षा प्रदेश स्तरमा र कक्षा 12 को परीक्षा राष्ट्रिय स्तरमा, सङ्घीय स्तरमा भन्ने नै हो। तर अहिले सङ्घीय ऐन नआइसकेको अवस्थामा, शिक्षा ऐन संशोधन भएर नआइसकेको अवस्थामा, जारी नभइसकेको अवस्थामा मौजुदा शिक्षा ऐन अनुसार अब प्रश्नपत्र निर्माण गर्ने काम सङ्घीय सरकारले अथवा परीक्षा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले गरेको अवस्था छ भने उत्तर पुस्तिका खरिद गर्ने, छपाई गर्ने, डिस्ट्रिब्युसन गर्ने र त्यो लगायतका कतिपय कामहरू प्रदेश सरकारले र प्रदेश सरकारको शिक्षा विकास निर्देशनालयले गर्ने काम गर्छ। हजुर, अब यो त परीक्षा केन्द्रमा सुरक्षा घेरादेखि कस्तरी संरचना बन्दो रहेछ त? होइन, परीक्षा केन्द्रमा सुरक्षाकर्मीहरू रहने अवस्था हुन्छ अनि 15 जनासम्म सुरक्षाकर्मीहरू खटाउने प्रावधान छ र सुरक्षाकर्मीले चेक जाँच गर्ने भन्दा पनि बाहिरबाट चाहिँ सुरक्षा प्रदान गर्ने हो। शान्ति सुरक्षा र अमन चयन कायम गर्ने हो र विद्यार्थीहरूको चाहिँ खान तलासी गर्ने काम चाहिँ निरीक्षकबाट गराइन्छ, गर्नुपर्छ र कोही पनि सुरक्षाकर्मीहरू त्यो परीक्षा हलभित्र चाहिँ जाने काम चाहिँ गर्नुहुने छैन र त्यसपछि कोही पनि अनुगमनको नाममा कक्षा कोठाभित्र पस्ने, हलभित्र पस्ने, फोटो खिचाउने, यहाँ त्यहाँ गर्ने, हुलहुज्जत गर्ने लगायतका कामहरू जसले गर्दाखेरिमा विद्यार्थीहरूमा मनोवैज्ञानिक असर पर्छ त्यो काम नगर्नको लागि र हामीले निर्देश पनि गरेका छौँ राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट र सबैलाई म हजुरको यो चाहिँ लोकप्रिय मिडिया मार्फत अपिल पनि गर्न चाहन्छु। हजुर, एससी परीक्षामा सहभागी भएका विद्यार्थीहरूमा कहिलेकाहीँ विविध समस्या चुनौतीहरू देखिन्छ भन्छन्। हेल्थ डेस्कको व्यवस्था पनि गरेको हुन्छ भन्छन् हैन? हो। अब के छ, अब विद्यार्थीहरूले चाहिँ यो परीक्षामा सहभागी हुँदाखेरि हैन स्वयंपूर्ण रूपमा सहभागिता जनाउनको लागि उहाँलाई के कतै समस्या पर्यो भनेदेखि समन्वय गर्ने इकाइ पनि बनेको होला, के छ? पक्कै छ, त्यो मैले अघि नै भनिसकेँ। जिल्ला परिषद समन्वय समिति, त्यस्तै गरेर चाहिँ प्रदेश परिषद सञ्चालन तथा व्यवस्थापन समिति सचिवज्यूको चाहिँ प्रदेश सचिवज्यूको चाहिँ अध्यक्षतामा छ। उहाँहरूले यो परीक्षालाई त्यहाँ भएका अब चाहिँ कहिलेकाहीँ अनायासै
अब चाहिँ ज्वरो आउने विभिन्न खालका चाहिँ होइन सङ्क्रमण रोगले चाहिँ समस्यामा पार्ने अथवा चाहिँ भनौँ अब सुत्केरी हुने अवस्था पनि हुन्छ हामीले सुनेका छौँ लगायत यस्ता खालका चाहिँ हुन सक्ने चाहिँ समस्याहरूलाई सम्बोधन गर्नको लागि उहाँहरूले प्रयत्न गर्नुभएको छ। हेल्थ डेस्क लगायत अन्य चाहिँ स्वास्थ्य सम्बन्धी सामग्रीहरूको व्यवस्था पनि गरेको अवस्था छ। अब खुला विद्यालयका विद्यार्थीहरू पनि पढ्छन् अथवा परीक्षा दिन्छन् होइन, उमेरहरूको हिसाबमा चाहिँ ज्येष्ठ नागरिकहरू पनि सहभागी हुन्छन् होला के छ, कति उमेरसम्मका सहभागी हुन्छन् होला? अहिले त्यसरी चाहिँ अब अध्ययन गर्ने जुन चाहिँ अब कक्षा 9 अध्ययन गर्नुभयो, रजिस्ट्रेसन गर्नुभयो, कक्षा 10 मा परीक्षा आवेदन फारम भर्नुभयो, त्यो उमेरको हद चाहिँ त्यसरी तोकिएको अवस्था छैन। उहाँहरू पहिला 16 वर्षै पुग्नुपर्छ भन्थ्यो होइन, आजभोलि 14 वर्षको कुरा हो। अहिले चाहिँ उमेरको हद चाहिँ छैन, न्यूनतम 14 वर्ष भन्ने थियो, तर चाहिँ त्यो पनि उमेरको हद चाहिँ हटाइएको अवस्था छ। माथिल्लो उमेर भन्ने कुरो त्यो लिमिट छैन। हजुर, अब एससी परीक्षाको महत्त्वलाई चर्चा गर्दाखेरि अझै पनि कतिको छ? अब 2-4 कक्षामा हरेक कक्षाको गत रूपमा चाहिँ परीक्षा उत्तीर्ण गर्दै जानु र एससी परीक्षा दिनै पर्नुको कारणमा होइन, यसो राष्ट्रिय स्तरमा, जिल्ला स्तरमा, प्रदेश स्तरमा एक किसिमको चाहिँ मापन, एउटा निश्चित चाहिँ मापन चाहिँ गर्नुपर्ने हुन्छ। उहाँहरूको चाहिँ अब उपलब्धि मापन गर्ने होइन, स्तर मापन गर्नुपर्ने हुन्छ, प्रमाणीकरण गर्नुपर्ने हुन्छ। अब फरक फरक विद्यालयबाट, फरक फरक प्रदेशबाट, फरक फरक पालिकाबाट अब उत्तीर्ण गरेका विद्यार्थीहरूको कुन स्तर छ त नि राष्ट्रिय स्तरमा, इन्टरनेसनल्ली होइन, नेसनल्ली कुन स्तर छ भनेर चाहिँ मापन गर्ने काम, स्तर निर्धारण गर्ने काम भनेको यस्तै सार्वजनिक परीक्षा एसई जस्तो हो। 12 कक्षामा पनि हुन्छ, 8 कक्षामा पालिका स्तरको हुन्छ। त्यसैले यसको महत्त्व आफ्नै ठाउँमा छ। तर यो परीक्षालाई हाउगुजी गराएर अनावश्यक रूपमा होइन डर त्रास आदि त्यति गर्नु छैन। 9 कक्षामा जुन किसिमबाट भाइ बहिनीहरूले परीक्षा दिँदै आउनुभएको थियो, 8 कक्षामा दिनुभएको थियो, 7 कक्षामा दिनुभएको थियो, अथवा तल्लो कक्षामा दिनुभएको थियो, परीक्षा त्यही नै हो। फेरि परीक्षा त्यही खालको हुन्छ। त्यसैले परीक्षा नै हो त्यो खालको चाहिँ। त्यसैले कुनै किसिमको डर त्रास भय होइन, अब त्यो आवेगमा आउनुपर्ने कुनै कारण छैन। निर्भयका साथ, बिना डर त्रास, ढुक्क भएर जानेका कुराहरू शान्तिपूर्ण तरिकाले कहीँ कतै कसैको होइन डर त्रासमा नपरिकन परीक्षामा सहभागी हुने र लेख्ने काम गर्नको लागि भाइ बहिनीहरू सबैलाई हार्दिक अपिल गर्दछु। त्यस्तै गरेर अभिभावकज्यूहरूले सहजीकरण गरिदिनुहोस् होइन। बिहान बेलुका भाइ बहिनीहरूको कहिलेकाहीँ परीक्षा सोचे जस्तो नहुन सक्छ। आजको परीक्षा सोचे जस्तो भएन, तपाईँहरूले हतोत्साहित नगराउनुहोस् है। 3 घण्टाको मापनले सबै कुरो हुन्छ भन्ने त छैन। त्यसैले गर्दाखेरि हतोत्साहित नगराउनुहोस्। अब बाँकी रहेको भोलिपल्ट पर्सिपल्टको परीक्षाको लागि यहाँहरूले सान्त्वना सहजीकरण होइन गर्नुहोस्। मनोवैज्ञानिक रूपमा उहाँहरूलाई मनोबल बढाउनको लागि प्रेरित गर्नुहोस्। त्यो गर्नुपर्छ। त्यसो गरे नै सबैको चाहिँ लागि राम्रो पनि हुन्छ। हजुर, एउटा विषयमा बिग्रिँदैमा सबै बिग्रिँदै होइन, उहाँहरूले चाहिँ मौका परीक्षा पनि दिन्छ होइन? पक्कै पनि उहाँहरूलाई अब जब उहाँहरूले तोकेको चाहिँ ग्रेड ल्याउन सक्नु भएन, ग्रेड पनि ल्याउन सक्नु भएन, त्यस्तो अवस्थामा फेरि लगत्तै मौका परीक्षा दिने व्यवस्था पनि छ। त्यसैले गर्दाखेरिमा आत्तिहाल्नु पर्ने अवस्था चाहिँ हुँदैन। हजुर, अब महिलार्ती रूपमा शिस्त व्यवस्थापनका साथ यति बेला चाहिँ परीक्षा लिने तयारी भइरहेको प्रसङ्गमा होइन, कहीँ कतै अब नक्कली परीक्षार्थी, कहीँ कतै चाहिँ चिर चोराउने गतिविधि नै हुँदो रहेछ भन्छन् होइन, त्यसको नियमन कसरी गर्नुहुन्छ? होइन, अब प्रष्ट रूपमा हाम्रो चाहिँ एसई परीक्षा सञ्चालन तथा नियमन चाहिँ निर्देशिका छ, शिक्षा ऐन नियमहरू छ। त्यसले चाहिँ निश्चित चाहिँ अब चाहिँ गल्ती कमजोरी गरेकोमा यो हदसम्मको कमजोरीलाई होइन त्रुटिलाई यो हदसम्मको चाहिँ सजाय दिने भन्ने खालको प्रष्ट व्यवस्था छ। त्यस्तै गरेर प्रमुख जिल्ला अधिकारीज्यूहरूले जिल्लामा त्यसको नियमन गर्ने चाहिँ औपचारिक एउटा बडी छ। मैले अघि नै निवेदन गरिसकेँ, जिल्ला परीक्षा समन्वय समिति भन्ने छ। त्यसैले गर्दाखेरिमा त्यस्तो किसिमबाट अवाञ्छित गतिविधि गर्नको लागि कुनै पनि विद्यार्थीहरूलाई छुट छैन। त्यसो गरेको चाहिँ फेला परेको अवस्थामा कानुन बमोजिम कारबाही हुन्छ। हजुर, आजभोलि अब एससी परीक्षालाई चाहिँ अझ मर्यादित बनाउनको लागि हुन त 12सम्म चाहिँ माध्यमिक परीक्षा अन्तर्गतै पर्यो होइन, त्यो स्थानीय तह अन्तर्गतै पर्छ भन्छन् होइन। यसलाई अब अझै व्यवस्थित गर्ने कस्तो अभ्यास हुँदैछ त यो विषयमा? अब चाहिँ परीक्षालाई अझै व्यवस्थित गर्नको लागि परीक्षाको प्रश्नपत्र निर्माणको लागि देशैभरि राष्ट्रिय परीक्षा बोर्डले देशैभरि कक्षा 8को, कक्षा 10को र अब पछि कक्षा 12को समेत पनि देशैभरि प्रश्नपत्र निर्माणको लागि सिप विकास गराउने गरी तालिम प्रदान गर्दै आएको छ है। यसलाई चरणबद्ध रूपमा हरेक पालिकामा लाने, हरेक पालिकाबाट चाहिँ त्यस्ता चाहिँ शिक्षकहरूलाई, विषयगत शिक्षकहरूलाई कसरी प्रश्नपत्र निर्माण गर्न सकिन्छ, स्ट्यान्डर्ड स्तरकृत प्रश्न चाहिँ निर्माण कसरी गराउन सकिन्छ भनेर विज्ञ मार्फत तालिम प्रदान गर्ने। त्यो तालिमले चाहिँ योग्य भइसकेपछि उहाँहरूले
प्रश्नपत्र निर्माण र पठन पाठनमा निखरपन ल्याउन सक्नुहुन्छ। र यहाँलाई भनौँ क्वालिटी भन्छौँ नि त है, क्वालिटी एजुकेसन भन्छौँ, तर जबसम्म परीक्षा के अरे क्वालिटेटिभ हुँदैन, परीक्षा प्रणालीले नै के अरे शैक्षिक गुणस्तर चाहिँ निर्धारण गर्छ। त्यसैले मलाई लाग्छ परीक्षा क्वालिटी निर्धारण गर्ने, क्वालिटी मेन्टेन गर्नको लागि सहयोगी र महत्त्वपूर्ण साधन हो। हजुर, त्यसो भन्दाखेरि अब वर्षभरि पढेर होइन, करिब 10 वर्ष पढेर 2-4 घन्टामा इक्जाम दिएर उसको पूर्ण रूपमा विद्यार्थीको जुन क्षमता जाँचिन्छ भन्न पनि अलि असजिलो होला नि, होइन? गाह्रो हुन्छ। त्यही भएर त्यो कुरो महसुस गर्दै अब नयाँ पाठ्यक्रममा, पुरानो पाठ्यक्रममा पनि केही आंशिक रूपमा छ, नयाँ पाठ्यक्रममा 25% आन्तरिक भन्ने छ, आन्तरिक मूल्याङ्कन हुन्छ र 75% चाहिँ बाह्य चाहिँ मूल्याङ्कन हुन्छ। बाह्य भनेको यही अब चाहिँ 2 घन्टा 3 घन्टाको परीक्षा हुन्छ। हो, अघि नै मैले भने त्यो चाहिँ 3 घन्टाको मूल्याङ्कनले सबै कुरो चाहिँ सबै पक्ष मूल्याङ्कन गर्छ भन्ने छैन। 3 घन्टाको परीक्षाले सबै पक्षको चाहिँ मूल्याङ्कन गर्न सक्दैन। त्यसले गर्दाखेरिमा विषय शिक्षकले भर्ना भएदेखि अन्तिम अवस्थासम्म उसको हाजिरी, उसले गर्ने क्रियाकलाप, कक्षा क्रियाकलाप, त्यस्तै गरेर परियोजना कार्य लगायतका कुराहरू र साना चाहिँ आन्तरिक चाहिँ त्रैमासिक परीक्षा भन्छ, त्रैमासिक परीक्षाहरू लिएर उनीहरूका कमी कमजोरीहरू सुधार्नको लागि एउटा चाहिँ सकारात्मक चाहिँ रोल प्ले गर्ने खालको परीक्षाहरू हुन्छ, जसलाई हामी निर्माणात्मक परीक्षा पनि भन्ने गर्छौँ। त्यसको चाहिँ पछि अन्तिममा अङ्क जोडिने काम पनि हुन्छ। 25% अङ्क आन्तरिक मूल्याङ्कनबाट हुन्छ। त्यसले चाहिँ कमसेकम विद्यार्थीको आनी बानी व्यवहार, उपस्थिति, उसले गर्ने क्रियाकलाप होइन, यी कुराहरूको चाहिँ मूल्याङ्कन गरेको हुन्छ। हजुर, अहिले शिक्षालाई चाहिँ रोजगारसँग होइन व्यावहारिक र व्यावसायिक बनाउनुपर्छ भन्छन्। अब यसै परीक्षाले उहाँहरूलाई चाहिँ कसरी यो व्यावहारिक र वैज्ञानिक शिक्षाको हिसाबमा होइन रोजगारमुख बनाउन सकिन्छ त? होइन, यसो छ, यसै मात्रै कुरा होइन, यसैको मात्रै कुरा होइन, जुनसुकै चाहिँ अब शिक्षाले जुनसुकै तहको जुनसुकै कक्षाको कक्षाको शिक्षाले चाहिँ व्यावहारिक हुनु पर्यो, व्यावहारिक ज्ञान दिन पर्यो, अनि सेवामूलक हुन पर्यो है। अनि त्यसपछि अब चाहिँ राष्ट्रियताप्रति ओतप्रोत भएको जनशक्ति उत्पादन गर्न पर्यो, कामप्रति श्रद्धा जगाउने हुनु पर्यो होइन, कामलाई चाहिँ एकदमै आत्मसात गर्ने हुनु पर्यो। त्यो कुरो छ, पाठ्यक्रमले त्यतापट्टि दिशानिर्देश गरेको छ। अब त्यो लाइनमा पक्कै पनि अगाडि राज्य बढ्छ। प्राविधिक विषयहरूमा त प्राविधिक विषयहरूको चाहिँ कार्यान्वयन भइराखेको छ। अहिले हजुरले चाहिँ ठ्याक्क चाहिँ प्राविधिक कुरा गर्नुभयो। अहिले 505 वटा 12,000 यहाँहरूको चाहिँ 12,083 वटा विद्यालयबाट एसईमा एपियर हुँदै गर्दाको अवस्थामा अहिले 505 वटा विद्यालय, 12,083 मध्ये 505 वटा है, 505 वटा विद्यालयमा प्राविधिक धार सञ्चालन छ। 505 वटा विद्यालयको 15,461 जना परीक्षार्थीहरू सहभागी हुँदैछन्। यसरी प्राविधिक धारको पनि कामहरू हुँदैछ, पठन पाठन भएको छ। यसलाई चाहिँ अगाडि बढाउने राज्य चाहिँ लागिराखेको अवस्था छ। हजुर, समग्रमा एसई परीक्षाको तयारी भइरहेको प्रसङ्गलाई जोडेर कुरा गर्दा होइन, अब यहाँले आजको कुराकानीमा के आग्रह र सन्देश दिनुहुन्छ भन्ने? होइन, अब चाहिँ प्रष्ट रूपमा चाहिँ के हो त भन्दाखेरिमा विद्यार्थी भाइ बहिनीहरू पटक्कै चाहिँ नडराउनुहोस्, डराउन आवश्यक छैन। गल्ती नगर्नुहोस्, गल्ती गर्नुहुन्न, गल्ती नगर्ने मान्छे डराउनु पनि पर्दैन। यसले त तपाईँको क्षमता नाप्ने हो, क्षमता मापन गर्ने हो है। कथम कदा चाहिँ सोचे जस्तो परीक्षा हुन सकेन भने पनि अर्को वर्ष परीक्षा हुन्छ। त्यसैले गर्दाखेरिमा तपाईँहरू डराउनु पर्ने आवश्यकता छैन। आत्मबल एकदम बढाउनुहोस्, ढुक्क हुनुहोस् होइन, त्रसित नबन्नुहोस्। सामान्य हो, यो परीक्षा सामान्य हो, सधैँ हुन्थ्यो, दिएकै हो, गर्दै आएको, नौलो कुरा केही पनि होइन है। एउटा कुरा थियो। अनि त्यसपछि शान्तिपूर्ण रूपमा चाहिँ परीक्षा सञ्चालन गर्नको लागि पालिका, स्थानीय तह, स्थानीय सरकारले पनि सहयोग सद्भाव गरेकै अवस्था छ। र त्यसलाई चाहिँ अब आफ्नो चाहिँ पालिकाभित्रका परीक्षा केन्द्रहरूको नियमन गर्ने, अनुगमन गर्ने लगायत अनि समन्वय गर्ने कुराहरू, व्यवस्थित गर्ने कुराहरूमा यहाँहरूको भूमिका महत्त्वपूर्ण छ। र त्यतातिर लाग्नको लागि म आग्रह पनि गर्छु, अनुरोध पनि गर्छु। त्यसै गरेर त्यहाँ स्थानीय सरकार अथवा चाहिँ यतापट्टि चाहिँ स्थानीय के भन्छ प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ नेतृत्वमा रहेको चाहिँ समिति छ, त्यस्तै प्रदेश सचिवज्यूको नेतृत्वमा रहेको समिति छ। उहाँहरू सबैले त्यसलाई नियमन गर्ने, अनुगमन गर्ने, व्यवस्थित गर्ने र परीक्षालाई मर्यादित गराउने र लेख्न सक्ने विद्यार्थीले ढुक्क भएर लेख्ने वातावरण गर्ने, शान्तपूर्ण तरिकाले, कतै कसैको चाहिँ अब चाहिँ उमा नपरिकन शान्तपूर्ण तरिकाले जानेको कुराहरू लेख्न सक्ने वातावरण सिर्जना गर्नु नै हामी सबै सरकारवालाहरूको कर्तव्य हो। र सञ्चारकर्मीज्यूहरू, सरकारवालाहरू होइन, सबैलाई
यो परीक्षालाई मर्यादित गराउनको लागि शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि हार्दिक अपिल गर्छु र अभिभावकज्यूहरूले यसलाई तनावको रूपमा नलिकन एकदम यो त अवसर हो भनेर विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरूलाई हौस्याउने गर्नुपर्छ र कमी कमजोरी कहीँ कतै भयो भनेदेखि उहाँहरूलाई हतोत्साही गर्ने होइन, यो सामान्य हो भन्ने किसिमबाट छोराछोरीलाई पनि गाइड गरिदिनुपर्छ, सल्लाह दिनुपर्छ, त्यसरी नै मनोबल बढाइदिनुपर्छ। म त्यही कुराको सबैको लागि हार्दिक अपिल गर्न चाहन्छु। यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।